सरलाई कर्पोरेट नेपालमा स्वागत छ। धन्यवाद नारायणजी। आराम हुनुहुन्छ? एकदम ठिक छु। खुल्ला विश्वविद्यालय धेरै पहिलेदेखि नेपाली समाजले डिमान्ड गरेको एउटा संस्था थियो। यो आयो, तर डिमान्ड गरुन्जेल जति हल्ला हुन्थ्यो आइसकेपछि त्यति हल्ला भएन। यो काम गर्दा गर्दै हल्ला चाहिँ नगरिएको हो कि कामै कम भएको? कसरी हेर्नुहुन्छ यो? होइन, अहिले त हल्ला धेरै छ। हल्ला भन्दा पनि अहिले त सल्लाह नै धेरै छ भन्छु म त। किनभने योभन्दा अगाडि पनि हामीले मिडियाहरू मार्फत गर्थ्यौँ, गएकै थियो अनलाइन। यहाँहरूमा पनि पहिला हेर्नुहुन्थ्यो होइन, अनलाइन पत्रिकाहरूबाट पनि गएकै थियो, टेलिभिजनबाट गएकै थियो, रेडियोबाट गएकै थियो। मैले मात्रै धेरैवटा इन्टरभ्यू दिएँ होला होइन। त्यसपछि हामीले अर्को के चाहिँ गर्छौँ भने हाम्रो जतिवटा स्टडी सेन्टरहरू थिए नि, त्यो रिजनल बेसिसमा चाहिँ हाम्रो सरहरू म्याडमहरू जानुहुन्छ र त्यो एउटा किसिमको अवेरनेस, यो के हो ओपन युनिभर्सिटी, कसरी जान्छ, के कसरी कोर्सहरू जान्छ लैजान्छ भनेर यसको सम्पूर्ण प्रक्रियाहरूकै बारेमा पनि जानकारी गराउने काम हुन्थ्यो होइन। र अहिले यो कोभिड-19 आइसकेपछि त जबकि अब डिस्टेन्स मेन्टेन गरेर पढाउनु पर्ने भइसकेपछि नेपाल ओपन युनिभर्सिटीले कसरी पढाइ गरेको छ, त्यो तरिका के हो, अब धेरै शिक्षाका विद्वान साथीहरूले पनि शिक्षाविदहरूले पनि हाम्रै नेपालमा भएको अभ्यास पनि त छ नि, त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने पनि भइसकेको छ। त्यसैले अहिले चाहिँ त परिस्थितिले नै नेपाल ओपन युनिभर्सिटीलाई आम पिपुलमा चाहिँ यसले पुर्याइदिएको छ। त्यसो भए भनिदिनुहोस्, आजका दिनमा नेपाल खुल्ला विश्वविद्यालयको पोजिसन के हो? कति विद्यार्थी पढ्छन्, कतिवटा विषयवस्तु पढाउनुहुन्छ, संस्थागत संरचना कस्तो बनाउनु हो, तपाईँ कहाँको जनशक्तिको स्ट्रेन्थ कत्रो छ? अहिलेसम्म चाहिँ हामीसँग 22वटा प्रोग्रामहरू रन भए होइन। 22वटा प्रोग्राममा 2000 को हाराहारी विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। अब फ्याकल्टीको कुरा गर्दाखेरि, पढाउने शिक्षक प्राध्यापकहरू कुरा गर्दाखेरि हाम्रो आफैले रिक्रुट गरेको फुल टाइम चाहिँ धेरैजना हुनुहुन्न, 30 जनाको हाराहारी हुनुहुन्छ सबै गर्दाखेरि होइन, फ्याकल्टी प्लस अरू सबै गर्दाखेरि होइन, एसोसिएट प्रोफेसर गर्दाखेरि त्यो पनि कन्ट्र्याक्चुअल बेसिस हो। अहिलेसम्म फुल पर्मानेन्ट हामीले अहिलेसम्म गर्न सकेका छैन। अनि तर विश्वविद्यालयसँग आबद्ध भएर काम गर्ने जनशक्ति 200 को हाराहारी हुनुहुन्छ। 22वटा प्रोग्रामहरू छन् र अहिलेसम्म भएको अवस्था यो हो। अब संरचनागत हिसाबले, अब इन्स्टिट्युसनलाइज हुने हिसाबले कुरा गर्दाखेरि हाम्रा सबै नियमहरू छन्, सबै पद्धति र प्रक्रियासँग जोडिएका होइन, निर्देशिकाहरू सबै नै छन् र व्यवस्थित रूपमा जुन काम हुन्छ त्यो चाहिँ एउटा नियम, त्यो एउटा पद्धति, एउटा व्यवस्थापनको सिद्धान्तमा बसेर नै त्यो काम अगाडि जान्छ र संस्थागत बनेको छ। र अहिलेसम्म हामी चाहिँ भाडाको घरमा छौँ है। 2टा बिल्डिङ अहिले हामीले भाडामा दिएर सञ्चालन गरिराखेका छौँ। अब यो डिस्टेन्स बढी मेन्टेन गर्नुपर्ने भइसकेपछि अब अर्को यो घर पनि चाहिने जस्तो स्थितिमा हामी पुगिसक्यौँ होइन। र अहिलेसम्म चाहिँ हामीले हाम्रो केन्द्रीय कार्यालय कहाँ हुन्छ भन्नेसम्मको टुङ्गोमा चाहिँ पुगिसकेको अवस्था छैन। एउटा कमिटी बनेर रिपोर्ट चाहिँ गएको छ। अब त्यो चाहिँ मन्त्री परिषदले निर्णय गरेको स्थानमा नेपाल खुला विश्वविद्यालयको केन्द्रीय कार्यालय रहनेछ र त्यो चाहिँ नेपाल राजपत्रमा प्रकाशित भइसकेपछि त्यो चाहिँ पक्कापक्की हुनेछ होइन भन्ने किसिमको चाहिँ व्यवहार हाम्रो ऐनमा छ। त्यसैले हामी त्यसको पर्खाइमा छौँ र अब यो पूर्वाधार चाहिँ आफ्नो किसिमको पूर्वाधार नहुँदाखेरि होइन अलिकति अजिलो चाहिँ त्यहाँनिर हुने रहेछ। अरू कुरा राम्रो छ। तपाईँले आफ्नो पूर्वाधार भन्नुभयो, हामी पनि बाहिर गेटबाट भित्र छिर्दै गर्दा युनिभर्सिटी छिर्दैछौँ भन्ने थियो। एउटा मान्छेले जनरल के फिलिङ्स गर्छ, हामीले त्यही नै गऱ्यौँ। आफै कमाएर घर बनाउन सक्ने अवस्था हो, बनिसक्यो, वा त्यसका लागि गभर्मेन्टको एक्स्ट्रा सपोर्ट चाहिन्छ? त्यो स्ट्रेन्थ चाहिँ कति बनाउनु होइन? अब त्यो त यो त पब्लिक युनिभर्सिटी हो होइन। प्राइभेटली रन, प्राइभेटली म्यानेज भएको भए आफूले आफै कमाइ गरेर जाउँ भन्नुहुन्थ्यो होइन। त्यसमा पनि यो त आम पिपुललाई एक्सेस दिने, हायर एजुकेसनको एक्सेस मास पिपुललाई दिने भनिसकेपछि त्यहाँ त इक्विटी र जस्टिस र फेयरनेसको कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यसो गर्दाखेरि नेपाल खुला विश्वविद्यालयको इभन सञ्चालन र यसको व्यवस्थापनका लागि चाहिने पूर्वाधारहरूमा राज्यको लगानी स्वतः आकर्षित हुन्छ। यद्यपि अहिले हामीले सञ्चालनको लागि 7 करोडको हाराहारी नेपाल सरकारबाट प्राप्त गर्छौँ विश्वविद्यालय अनुदान आयोग मार्फत होइन। तर हाम्रो सञ्चालन खर्च त्यसको 3 गुणा छ
भनेपछि अब त्यो 3 गुणाको व्यवस्थापन के गर्न पर्यो भन्दा हामीले फी ल्याएका छौँ है। फी कसरी ल्याएका छौँ भन्दा हामी त्यो कार्यक्रममा कति विद्यार्थी हो हैन, त्यो कार्यक्रम सञ्चालन गर्दा प्राध्यापकलाई कति पैसा दिनुपर्छ स्यालेरी हैन, अरू सामान्य सञ्चालन खर्च कति लाग्छ र हामीलाई नेपाल सरकारले दिएको पैसा कति हो, त्यसको आधारमा चाहिँ हामीले पब्लिक युनिभर्सिटी भएको हुनाले नाफा गरेर त राख्नु पर्ने छैन, तर यसलाई सस्टेन गरेर त लैजान पर्यो नि। कहिलेकाहीँ क्राइसिस आएको बेलामा 2 पैसा पनि बचत भएन भने त्यो त सिद्धिन्छ त संस्था त हैन र, त्यसमध्ये पनि शैक्षिक संस्था। अनि शैक्षिक संस्था भनेपछि उच्च शिक्षाको संस्था भनिसकेपछि त अलिकति अनुसन्धानमूलक ढङ्गले चाहिँ पठन पाठन पेडागोजीका टाइपहरू सबै पनि त्यता जानु पर्यो नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ विद्यार्थीसँग फी उठाएका छौँ। कति प्रतिशत धान्छ सञ्चालन खर्च? त्यो त सरकारले दिएकोले हैन, विद्यार्थीबाट उठाइएको रकमले अहिलेसम्म त त्यसरी लानेकै हो। त्यो 7 करोड हो, अरू बाँकी चाहिँ हामी के हो विद्यार्थीसँग लिएको शुल्ककै आधारमा हामी चलिरहेकै हो। अब पूर्वाधारको लागि पैसा छ, तर पूर्वाधार भनेको चाहिँ पैसा कस्तो भयो भने भवन बनाउनु पर्दा होला, त्यो पनि अब त्यो 7 करोडको हाराहारी यो वर्ष थियो हैन। र हामीले चाहिँ अब त्यसैबाट पनि अब यसरी जम्मा भएको पैसा विद्यार्थीसँग लिएकै पैसा पनि पूर्वाधारमा लगानी गर्न पर्दाखेरि जति पनि सरप्लस छ त्यो पनि लगानी गर्नुपर्छ, किनभने भएछ भने अब यो हुन्छ हुन्न अहिले भन्न सकिने अवस्था छैन हाम्रो हैन, किनभने हामी त स्टार्टिङको पेज हो, यो त पाइलटिङ पनि हो केही वर्ष हाम्रो लागि त हैन। अनि अर्को एउटा त्यो कुरा छ भने हाम्रो आफ्नो फ्याकल्टी छैन, बाहिरबाट लिएर काम गर्नुपर्छ, एउटा त्यो त छँदैछ। फेरि प्रोग्राम नयाँ डेभलप गरिरहेका छौँ हामीले हैन। हामीसँग भएका कतिपय प्रोग्रामहरू नेपालको अरू युनिभर्सिटीमा नभएको किसिमको प्रोग्राम, तर बजारले आवश्यकता माग गरेको प्रोग्राम, हाम्रो लक्ष्य पनि त्यही छ। त्यतातिर केन्द्रित हुने, किन धेरै डुप्लिकेसन गर्ने, आखिर सबै विश्वविद्यालयहरू मिलेर नेपालको लागि चाहिने जनशक्ति उत्पादन गर्ने हो हैन। सकिन्छ विषयमा विविधता गरौँ। अनि दोस्रो कुरो चाहिँ एक्सेसको र क्वालिटीको लागि पनि इन्स्योर गरौँ, सँगै पनि काम गरौँ, मिलेर पनि काम गरौँ हैन, र फरक पनि काम गरौँ भन्ने हिसाबले चाहिँ हामी त्यो मान्यताका आधारमा चाहिँ गइरहेछौँ। ओपन युनिभर्सिटी यो एउटा भर्जिन ल्यान्ड जस्तो छ नेपालको सन्दर्भमा, त्यहाँ के छ कस्तो छ कसरी रन गर्छ भन्ने कुरो भर्खर फ्लोट हुँदै आएको छ। सम्बन्धन दिने, बाहिर संस्थागत संरचना बनाउने त्यस्तो के योजना त? तर नेपाल ओपन युनिभर्सिटीको ऐनले सम्बन्धन दिँदैन हैन, ऐनले नै त्यो बन्द गरेको कुरा। तर 7 प्रदेशमा जानुपर्छ अनि तर चाहिँ हाम्रो चाहिँ ऐनले के पनि भनिदिएको छ भने सुविधा फेरि हामीलाई, हामी विश्वको अरू देशमा पनि गएर नेपाल ओपन युनिभर्सिटीले कार्यक्रम सञ्चालन गर्न सक्छ हैन। भनेको यसो मतलब के हो भने हामी त अनलाइनमा छौँ नि त, फुल्ली अनलाइन भर्चुअल बनाउन सकेको बेलामा देशभरिको विदेशको सबै विद्यार्थी लिए नि भयो नि। अहिले पनि 1-2 जना विद्यार्थी विदेशी पढ्छन् यहाँ। अहिले यसपटक चाहिँ अब जे होला भनेर हैन, सायद पाकिस्तानको छन् अथवा इन्डियाको कुन नेपाली मूलका छन् कि उनीहरू उतैका छन्। अनि उनीहरूलाई एक्जाममा कसरी सहभागी हुन्छ, सर्टिफिकेसन कसरी? एक्जाममा उनीहरू आउने अहिलेसम्मको हाम्रो मोडालिटी भनेको के छ भने 40% त हामी इन्टरनल एसेसमेन्ट हुन्छ हाम्रो, त्यो कन्टिन्युस क्यास हो, कन्टिन्युस एसेसमेन्ट नै हो हैन। उनलाई चाहिँ उनको पार्टिसिपेसन, उनले गर्ने असाइनमेन्ट, उनका क्विज हैन, यी सबै चिज उनलाई दिएको एसे प्रोजेक्ट के छ त्यसबाट हुन्छ। अन प्रोसेस अफ लर्निङ त्यो काम हुन्छ हैन त, त्यो फर्मेटिभ पनि हो कम, अनि त्यसले फेरि के पनि गर्छ सबमेटिभमा पनि त्यसले कन्ट्रिब्युसन गर्छ। अर्को 60% चाहिँ हामीले अरू युनिभर्सिटीले जसरी जाँच लिन्छन् नि, यो चाहिँ प्रोक्टर एक्जामिनेसन भन्छौँ नि, हलमा राखेर कसैले निरीक्षण गरेर हैन, प्रश्नपत्र दिएर लिएर नै हाम्रो विद्यार्थीहरूले पनि जाँच दिने हो। अहिलेसम्म भएको त्यही हो। अब अहिले यो कोभिडको कारणले त्यो चिजलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अनलाइनमा ल्याउनु पर्ने हुन्छ, अर्को तरिका लिनुपर्ने हुन्छ हैन। त्यसैले जाँचको पनि त्यो समस्या छैन हैन। र त्यसमध्ये पनि अब अहिले हामी कहाँ मात्रै हो सायद युनिभर्सिटीको एकदम रिसर्च लेभलको मास्टर्स लेभलकोमा त्यो कक्षा कोठामै बसेर जाँच दिलाउने चाहिँ हामी कहाँ हो, र केही अरू देशमा पनि छ नभए होइन। तर कतिपय नाम चलेका युनिभर्सिटीहरू बाहिर विदेशका, युरोपकै होला, अस्ट्रेलियाकै होला, युकेकै होला, युएसकै होला, जहाँ चाहिँ मास्टर्सको ब्याचलरको स्पेसली मास्टर्सभन्दा माथि जाँदाखेरि त के गर्छन् भने उनका असाइनमेन्टहरू हुन्छ, पुरै रुब्रिक्स बेस्ड असाइनमेन्ट्सहरू हुन्छन् हैन। त्यही असाइनमेन्टको आधारमा उनलाई ग्रेड प्रदान गरिरहेको हुन्छ कि भाइभा हुन्छ बरु हैन, रिटन एक्जाम पनि हुन्छ, सानो टेस्टहरू, अनप्रोसेस लर्निङ चाहिँ प्रोफेसरहरूले लिइरहेको पनि हुन्छ। त्यसैले एसेसमेन्ट र इभ्यालुएसन र स्कोरिङ जाँचको पनि त्यत्रो ठुलो ट्रबल होइन, त्यो सिस्टम बन्नु पर्यो।
र त्यो सिस्टमले चाहिँ के गर्नु पर्यो, यो अलिकति युनिभर्सिटी भनेपछि हायर लेभल थिङ्किङको जाँच लिनु पर्यो क्या। अब मैले वर्ष दिन पढ्ने अनि घोकेर सम्झेको चिज चाहिँ जाँचमा गरेर लेख्ने पद्धति भन्दा पनि यो चिज यो किसिमको चाहिँ प्रणाली भयो भनेदेखि जाँचको लागि परीक्षाको लागि पनि त्यति ठुलो समस्या हुँदैन। भनेपछि आज ठुलो पपुलेसन नेपालबाट उच्च शिक्षाका लागि बाहिर गइरहेको छ, पढ्दा पढ्दै बिचमा छोडेर रोजगारीका लागि पनि गइरहेको छ। अब खाडीमा काम गर्ने एउटा नेपालीले त्यहीँ बसेर नेपालको डिग्री पनि हासिल गर्न सक्ने हो, पैसा कमाउन पनि सक्ने हो। अवश्य सक्ने हो, तर चाहिँ अब कति मात्रामा चाहिँ उनीहरूले चाहिँ त्यो समय आफूसँग भएको समयलाई अध्ययनमा लगाउन सक्नुहुन्छ, अनि उहाँहरूको चाहिँ त्यहाँ काम गर्दाखेरि पाउने पे कस्तो छ, पढ्ने खर्च पुर्याउन सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा रह्यो फेरि होइन त। तर यसले अपर्च्युनिटी चाहिँ त्यो दिने भयो र हामीले चाहेको पनि के हो भने अघि एक्सेसको मैले कुरा गरेँ नि त होइन, एक्सेस र इक्विटी त्यो दुईटालाई हामीले सम्बोधन गर्न पर्छ। यो प्रणालीमा आइसकेपछि सबै पूर्वाधार एकचोटि बनाउन सकियो, अनलाइनका सबै सिस्टम बिल्डअप गर्न सकियो, कोर्सहरूलाई डिजिटाइज सबै गर्न सकियो भने एक चरणमा बेसरी लगानी हुन्छ, अर्को चरणमा त त्यो लगानी कम हुन्छ नि त। त्यसैले फी भनेर नाफा कमाउन अर्को पछाडि त कोही सस्ती छैन नि त हाम्रो लागि त, हामीले त संस्था सस्टेन गर्ने हो। त्यसैले भोलिका दिनमा होइन त्यो किसिमको लगानी र वातावरण बनाउन सकियो भने फी स्ट्रक्चर पनि कममा हामी दिन सक्छौँ। तर चाहिँ अहिले पनि अनलाइन कोर्सेसहरू बाहिर गर्नु पर्दाखेरिको पैसा र यो त हाम्रै सस्तो पर्छ नि होइन। त्यसैले संसारभरि छरिरहनुभएका नेपालीहरूको लागि पनि हो, अब अरूहरूलाई पनि सकेछ भने त राम्रै हुन्थ्यो होला, सायद विश्वविद्यालयको मार्फत नेपालमा आम्दानी पनि गर्न सकिन्छ होला, मलाई त्यसमा पनि विश्वास छ। जस्तो ओपन युनिभर्सिटी भन्ने बित्तिकै प्रारम्भमा के कन्सेप्ट थियो त भन्दा यो चाहिँ भौतिक रूपले संस्थामा गएर पढ्न नभ्याउने, काम गरिरहने, झट्ट हेर्दा अलिक गरिब टाइपका तल्लो वर्गका मान्छेहरूलाई यसले आकर्षित गर्छ थियो। आजका दिनमा तपाईँले सेट गरेको टार्गेटले के भन्छ, को हुने यसका लक्षित वर्ग? होइन, एकदम राम्रो प्रश्न गर्नुभयो कि लक्षित वर्ग भनेकै त्यो कन्भेन्सनल युनिभर्सिटी जुन भन्छौँ नि, परम्परागत विश्वविद्यालय प्रणालीभित्र नअट्नु विभिन्न कारणले, सामाजिक आर्थिक अथवा आफ्नो कामको प्रकृति रोजगारीको अवस्थाले त्यो सिस्टममा गएर अध्ययन गर्न नसक्नेहरूको लागि हो। यो टार्गेट ग्रुप नै त्यही हो होइन। त्यसैले काम गरिरहने मान्छेहरू, जागिर गर्ने मान्छेहरू, पेसा गर्ने मान्छेहरू पनि यसको टार्गेट ग्रुप हो। सँगसँगै चाहिँ पैसा तिरेर पढ्न पर्दाखेरि त फेरि युनिभर्सिटी आएर बस्न पर्दा त फी मात्रै होइन नि त, त्यो कस्ट मात्रै, लिभिङ कस्ट नै आउँछ नि सँगसँगै होइन। अनि त्यो लिभिङ कस्ट पुऱ्याउन नसक्ने मान्छे घरमै बसिरहनु पाए होला नि त होइन। त्यसैले हामीले यो ओपन युनिभर्सिटीको टार्गेट ग्रुप भनेकै त्यही वर्ग हो, जसलाई कन्भेन्सन युनिभर्सिटीको सर्भिस चाहिँ अफोर्डेबल छैन, त्यसको लागि हो, टार्गेट ग्रुप त्यही हो। र अहिले पनि हाम्रो टार्गेट ग्रुप त्यसैमा छ। अहिले चाहिँ धेरै हाम्रोमा अध्ययन गर्ने मान्छेहरू को हुनुहुन्छ भने यो कुनै पेसामा संलग्न भएका, यो प्राध्यापन गरिरहेका, सरकारी चाकरी गरिरहेका, आफ्नो व्यवसाय गरिरहेका, त्यसको सङ्ख्या ठुलो छ अहिले पनि। अब बिस्तारै इकोनोमिकल्ली जुन तल्लो वर्ग छ नि, त्यहाँ पुग्नलाई चाहिँ सायद हाम्रो फी स्ट्रक्चर अलिक महँगो पनि भयो होला, किनभने फेरि हाम्रो मास्टर्स एमफिलको प्रोग्रामहरू छ। हामी कम पैसाको प्रोग्रामहरू फेरि अन्डरग्रेडको प्रोग्रामहरूमा चाहिँ हामी त्यो पनि हामी एडजस्ट गर्दैछौँ। तर अघि नै भनियो लगानी त चाहियो। आखिर बिना रिसोर्स, बिना लगानी त केही हुँदैन। यो दायाँको खल्तीबाट लगानी गर्ने कि बायाँको खल्तीबाट पे कसले गर्ने भन्ने हो, कष्ट चाहिन्छ होइन। त्यसैले त्यो किसिमको चाहिँ एक्सेस पुर्याउन चाहिँ यसको ठुलो चुनौती नै त्यहाँनिर छ। किन फेरि टेक्नोलोजीको कुरा आयो होइन। अब अहिले डिभाइस त चाहियो नि, पढ्नको लागि त विद्यार्थीसँग हातमा डिभाइस चाहियो, इन्टरनेटको कनेक्टिभिटी पनि चाहियो होइन। त्यो सबै कुरा चाहियो र डिजिटल लिट्रेसी पनि एक लेभलको चाहियो होइन। त्यो भएको दिन त लाइब्रेरी घरमै पुर्याइदिन्छौँ नि हामी। फेरि इन्टरनेटको कनेक्टिभिटी हुने बित्तिकै लाखौँ किताब जर्नल भएका होइन, सब चिज भएको लाइब्रेरी घरमै पुग्छ त अहिले होइन। तर त्यो डिभाइसै लिन सकेनन् भने, अलिकति फी पनि उनले व्यवस्थापन गर्न सकेनन् भने चाहिँ अब त्यो वर्ग सधैँ छुट्ने भयो के। त्यसैले हामी चिन्तित भएको चिज भनेको हामीले त्यो वर्गलाई कसरी क्याटरिङ गर्न सकिन्छ। सम्भव हुन्छ भने रेडियो होइन, हामीले रेडियो सञ्चालन गर्न सक्यौँ भने पुग्न सक्छौँ, टेलिभिजन सञ्चालन गर्न सक्यौँ भने पुग्न सक्छौँ होला। र राज्यले अलिकति त्यस्तो खाले विद्यार्थीहरूलाई त्यो डिभाइस किन्ने पैसो, कनेक्टिभिटी सुधारिदियो त यसै पनि सबैलाई कनेक्ट भइहाल्छ त्यो होइन। त्यसैले अहिले हेर्दाखेरि
केही वर्षमा त्यो सबैमा एक्सेस हुन सक्ने सम्भावना चाहिँ त्यस्तो डिभाइस जस्तो मोबाइल कम्प्युटर ल्यापटप वा अरू केही विकल्प कसरी म्यानेज गर्नुहुन्छ डिभाइस? अहिले त विद्यार्थीहरू आफैले लिन नै भइहाले होइन। अब हामीले हाम्रो स्टाफको लागि चाहिँ हाम्रो कोर स्टाफको लागि हामी प्रोभाइड गर्छौँ होइन। र अब कतिपय चाहिँ कस्तो छ भनेदेखि अहिले जस्तो म्याथमेटिक्स पढाउनु पऱ्यो, फिजिक्स पढाउनु पऱ्यो, इन्जिनियरिङको चिज पढाउनु पऱ्यो भने केही चिज त ड्रइङ गरेर पावर पोइन्टमा राखेर मोडल बनाएर गरौँला। तर कतिपय त हातले लेखेरै के गर्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ होइन, डेमोन्स्ट्रेसन गर्नुपर्ने हुन्छ नि। अब त्यो कसरी गर्छस् भन्ने क्वेसन पनि छ हाम्रो होइन। अहिले यस्तो डिभाइसहरू आएको छ कि हामीले एउटा अहिले त ल्यापटपै प्रयोग गर्छौँ, ल्यापटपको स्क्रिनमा जुन लेख्ने छ टच पेनले लेख्ने छ त्योबाट गर्छौँ। अर्को एउटा डिभाइस पनि छ ट्याब्लेट जस्तै छ, यहाँ मैले जे लेखेँ त्यो उनको चाहिँ स्क्रिनमा सबै देखिन्छ होइन। त्यसैले त्यो ढङ्गको डिभाइसेसहरू चाहिन्छ। अहिले त विद्यार्थी आफैले आफ्नो कम्प्युटर जो गर्नुहुन्छ पढ्नुहुन्छ त्यो हो पनि। अब अर्को के चाहिँ गर्न सकिन्थ्यो भने त्यस्तो खाले चाहिँ भनौँ न अब ट्याब्लेट टाइपको जहाँ अरू धेरै फङ्सन किन चाहियो र होइन, लेख्न पढ्न रिपोर्ट बनाउन होइन, क्यामेरा राम्रो चाहिएला, स्क्यान गर्नु पर्ला चिजबिजहरू होइन, पठन पाठनको लागि मात्रै उपयुक्त हुने किसिमको सफ्टवेयरहरू भएको, बलियो टाइप पनि गर्न मिल्ने, कम पैसामा हुने, ड्युरेबिलिटी हाई भएको त्यस्तो डिभाइसेसहरू बनाउन सकियो भने होइन, त्यसलाई पुरै कस्टमाइज गरेर सिस्टम राखेर दिन सकियो भने त्यो वर्ग जुन हो नि जसलाई आर्थिक रूपले पनि अलिक गाह्रो भएको छ त्यहाँ पनि पुग्न सकिन्थ्यो। अब अहिलेको सन्दर्भमा हेऱ्यो भने त कोभिडले त्यो जरुरी बनाइसक्यो। अब कतिपय देशमा त स्कुल एजुकेसनमा पनि कम्पनीहरूसँग टाइप गरेर काम गरिरहेछ। मैले हेर्दा त के देख्छु भने हाम्रो जस्तो इन्स्टिट्युसनहरू अरू कम्पनीहरू जो चाहिँ आइटीका कम्पनीहरू हुन्छन् होइन, यो मटेरियल टाइपको चिजहरू उत्पादन गर्ने, सफ्टवेयर उत्पादन गर्ने, लर्निङ म्यानेजमेन्ट सिस्टममा काम गर्ने उनीहरूसँगको सहकार्यमा काम गर्न सकियो भने यो झन् राम्रो बनाउन सकिने मलाई चाहिँ त्यस्तो लाग्छ र त्यो सम्भावना पनि छ। जस्तो झट्ट हेर्दा सुन्दा यो हाइली टेक्निकल र स्किलफुल जस्तो देखियो, पढाउने जनशक्तिको व्यवस्थापन कसरी गर्नु? अब पढाउने जनशक्ति त अब यो डिजिटल लिट्रेसी नभइकन त हामीले पढाउनै सक्दैनौँ। हामी यहाँ नै के गर्छौँ भने इन हाउस ट्रेनिङ छ हाम्रो होइन, हामीले प्रयोग गर्ने चाहिँ जुन सिस्टम छ त्यसको बारेमा हामी ट्रेनिङ दिन्छौँ होइन, वर्कसप चलाउँछौँ। अनि जहाँ जहाँ समस्या पर्ने हुन्छ फेरि हाम्रो आइटीको टिम छ ब्याकअपमा बसिया हुन्छ होइन, सिकिराख्ने काम गर्दै जाने। अब त लगभग धेरै मान्छे चाहिँ हामीसँग काम गर्ने मान्छेहरू राम्रो भइसक्नु हो भन्छु म त। अहिले जति यो सेमिनारहरू अनलाइन चलिरहेको देखिरहेको छु हाम्रो विद्यार्थीहरू हाम्रो मान्छेहरूले काम गरिरहेको देख्दा खुसी पनि लाग्छ कहिलेकाहीँ। जस्तो टेक्निकल भइसके पछाडि खर्चिलो पनि हुन्छ। ट्रेडिसनल युनिभर्सिटी र ओपन युनिभर्सिटीको फी स्ट्रक्चरको डिफरेन्स के लाभ प्राप्त गर्छन्? लाभ छ वा थप भार होइन? अहिले तसम्म त कन्भेन्सनल युनिभर्सिटी हामीले टार्गेट हेरेको त त्रिभुवन युनिभर्सिटी जस्तै युनिभर्सिटीकै बराबरीको फी हामीले ल्याएको छौँ। उहाँहरूले होइन जुन चाहिँ फी लिएर प्रोग्राम चलाइराख्नु भएको छ नि त्यसैको हाराहारीभन्दा बढी हाम्रो शुल्क केही पनि ल्याएको छैन हामीले अहिलेसम्म होइन। त्यसैले अब सस्तो पर्ने हो। कन्भेन्सनल युनिभर्सिटी भन्दा कम्तीमा पनि 1/3 चाहिँ सस्तो पर्छ यो। तर के कारण कहिले मात्रै पर्छ भने त्यो पूर्वाधारको सबै चिज लगानी सबै बनाउन सकेपछि चाहिँ सस्तो पर्छ, कालान्तरमा सस्तो नै पर्छ यो। अर्को तपाईँ लिभिङ कस्ट नराख्ने बित्तिकै सस्तो परिहाल्यो नि। तपाईँसँग के त्यस्ता विशेष विषयहरू छन् जो कन्भेन्सनलसँग छैनन्? त्यो डिग्री लिएपछि ऊ हाइली रिकग्नाइज्ड डिग्री होल्डर हुन्छ। अब एक थरी त हाम्रो कन्भेन्सनल्ली चलिरहेको विषयवस्तु पनि हामीले चलाउनै पर्छ किनभने त्यो मास स्केलमा जाने चिज पनि हो होइन। र अघि नै मैले भने इन्फर्मल कुरा गर्दाखेरि होइन कि सकेसम्म चाहिँ बजारको आवश्यकता हेरेर अहिलेको भनौँ न त्यो किसिमको नयाँ विषयहरू दिने हाम्रो चाहिँ लक्ष्य हो होइन। नीतिगत रूपमा अहिले हामी त भन्छौँ नि इन्डस्ट्रियल 4.0 रिभोल्युसन भनिरहेछौँ होइन, औ चौथो औद्योगिक क्रान्ति आउँदैछ भनेका छौँ। हाम्रै जीवनमा देखिसक्यो भने बिरामी जाँच्न नै अब होइन रोबोटिक्स र चाहिँ एनालाइटिक्स प्रयोग भइसक्यो, पठन पाठनमा सबै आइसक्यो भनेपछि अब टेक्निकल र टेक्नोलोजीसँग भागेर त अब चल्दैन। अब हरेक नागरिक नै त्यो चाहिँ जानै पर्ने अवस्था आइसक्यो होइन। खर्चको हिसाबले र प्रविधि नयाँ प्रविधि ल्याउने हिसाबले त ल्याउनै पर्छ। खर्च सुरुमा प्रविधिको लागि लाग्छ तर हिजोको तुलनामा प्रविधि धेरै सस्तो छ। 15,000 गुणा सस्तो देख्छु म कुनै चिजहरू
होइन, हिजोको मूल्य र अहिलेको हेर्दाखेरि। त्यसैले प्रविधि पनि सस्तो नै हुँदै गइरहेको हो र झन् चाहिँ सस्तो हुँदै जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले कुन फ्याकल्टी चलाइरहनु भएको छ, त्यसको ड्युरेसन? अहिले चाहिँ हामीसँग 3वटा फ्याकल्टी अन्तर्गत 22वटा प्रोग्राम भयो। फ्याकल्टीमा चाहिँ एउटा हाम्रो चाहिँ एजुकेसन सोसल साइन्स एन्ड एजुकेसन फ्याकल्टी एउटा छ, त्यसले चाहिँ सोसल साइन्सका ह्युमेनिटिजका कोर्सेसहरू प्रोग्रामहरू चलाउँछ, एजुकेसनको प्रोग्रामहरू। अर्को म्यानेजमेन्ट एन्ड ल फ्याकल्टी छ, जसले चाहिँ म्यानेजमेन्टसँग रिलेटेड लको प्रोग्रामहरू चलाउँछ। अर्को साइन्स हेल्थ एन्ड टेक्नोलोजी भन्ने छ, जसले चाहिँ त्यो एरियाको प्रोग्रामहरू चलाउँछ होइन। अब अघि नयाँ प्रोग्राम त्यो के छ भने जुन यहाँ तपाईँको के छ भने जुन यहाँले सोध्नुभयो होइन, नयाँ प्रोग्राम भनेको चाहिँ जस्तो हामीसँग मास्टर्स आइसिटीको एमफिल छ, अन्यत्र छैन हामीसँग भएको चिज हो। हामीले ई गभर्नेन्स कोर्स सुरु गरेका छौँ, अन्यत्र छैन हामीसँग भएको कोर्स हो, हामीले सुरु गरेको हो त्यो नयाँ कोर्स होइन। त्यसपछि जियो इन्फर्मेटिक्सको मास्टर्स छ हामीसँग होइन, त्यो नयाँ हो त्यो एरियामा पनि। त्यसपछि गएर अहिलेदेखि चाहिँ इन्भाइरोमेन्ट एन्ड अकुपेसनल हेल्थ सुरु गऱ्यौँ, त्यो पनि नेपालमा पहिलो अन्त छैन। अर्को नेचुरल रिसोर्स एन्ड डेभलपमेन्ट सुरु गऱ्यौँ, त्यो पनि नयाँ कोर्स हो होइन। त्यो त्यहाँ भएका ती नयाँ कोर्सहरू हुन्। मास्टर्स र एमफिल मात्रै छ त्यो त्यहाँ चाहिँ मास्टर्स र एमफिल मात्रै छ होइन। त्यसपछि यता गएर म्यानेजमेन्टमा चाहिँ ब्याचलर पनि छ, मास्टर्स पनि छ होइन। यता ह्युमेनिटी र यो चाहिँ सोसल साइन्स एजुकेसनतिर चाहिँ त्यहाँ चाहिँ डिप्लोमादेखि लिएर होइन एमफिलसम्म छ त्यहाँ पनि। यिनको कोर्सको ड्युरेसन चाहिँ अरू कन्भेन्सनल युनिभर्सिटीको जस्तै हो होइन। तर हामीले के गरिदिएका छौँ भनेदेखि यो त ओपन युनिभर्सिटी भनिसकेपछि त कोही काम गरिरहेको मान्छेले पढ्नु पर्ने हो नि त। त्यसैले त्यो चाहिँ हामीले 2 वर्षको मास्टर्सलाई हामीले 6 वर्षसम्म भित्र पुरा गर्नुपर्ने भन्छौँ हामी होइन। तर 6 वर्षभन्दा 7औं वर्ष चाहिँ जान पाइँदैन फेरि है। त्यो फेरि त्यो उता जस्तो चाहिँ 2-3 पल्ट मौका भन्ने चाहिँ हुँदैन, सकिहाल्छ। तर 6 वर्षभित्र उहाँले आफ्नो किसिमको प्लानिङ गरेर पढ्दै कम्प्लिट गरेर जान सक्नुहुन्छ है। हामीले दिएको सुविधा भनेको चाहिँ त्यो हो। जस्तो यस्ता युनिभर्सिटीहरू आइसके पछाडि तिनीहरूको ग्लोबल नेसनल रिकग्निसन र ग्लोबल रिकग्निसनको कुरा आउँछ। म फलानु ठाउँमा पढेको यस्तो डिग्री होल्डर हुँ भनिसकेपछि कतिपय अवस्थामा त इक्विभ्यालेन्टको कुरा पनि आइरहेको छ। कतिपय युनिभर्सिटीलाई चाहिँ टियुले इक्विभ्यालेन्ट दिएन अरे भनेर रोइ कराइ गरेर विद्यार्थी हिँडेको पनि देख्न पाइन्छ। त्यो ग्लोबल सिनारियोभित्र हाम्रो डिग्रीको रिकग्निसनको सिनारियो कस्तो हुन्छ? अब यो डिग्रीको रिकग्निसन चाहिँ 2टा पाटो हुँदो रहेछ। एउटा लिगल पाटो, किनभने नेपाल ओपन युनिभर्सिटी नेपाल सरकारले स्थापना गरेको युनिभर्सिटी हो। अरू युनिभर्सिटी जुन स्रोतबाट स्थापना भए, जुन कानुनबाट स्थापना भए, त्यही ढङ्गले नेपाल ओपन युनिभर्सिटी स्थापना भयो। त्यसैले यहाँभित्र नेपालभित्र कसैले क्वेसन गर्नु मिलेन। गरियो भनेदेखि त्यो नबुझिएर अथवा चाहिँ यसको प्रकृतिको बारेमा थाहा नभएर आउने क्वेसन स्वाभाविक हो। फेरि त्यसलाई अस्वाभाविक मान्न हुँदैन। मलाई पनि थाहा नहुँदा त्यो भन्न लाग्छ नि त होइन। दोस्रो कुरो चाहिँ अब इन्टरनेसनल रिकग्निसन भनेको युनिभर्सिटीहरूको चाहिँ केले गर्ने हो भन्दा त्यो युनिभर्सिटीको क्वालिटीले हो। अनि युनिभर्सिटीको क्वालिटीले केले भन्ने हो भन्दाखेरि त्यहाँ पढाउने प्रोफेसर नम्बर 1। तर हामी कहाँ चाहिँ प्रोफेसर राम्रो चाहिन्छ, राम्रो मान्छे लिनुपर्छ भन्ने समस्या छ, विभिन्न किसिमको समस्या छ। पहिलो युनिभर्सिटीको रिकग्निसन प्रोफेसरले गर्छ। उसका कति पब्लिकेसनहरू छन्, उसका चाहिँ होइन कति चाहिँ त्यो कपिराइटहरू बनाएका चिजहरू पेटेन्ट दर्ता गरेको मान्छेहरू त्यो युनिभर्सिटीमा छन्, कति इन्टरनेसनल कन्फरेन्समा तिनले डेलिभर गर्छ होइन। भनेपछि त्यसबाट युनिभर्सिटीको पहिचान सुरु हुन्छ। दोस्रो, त्यसले कस्ता कोर्सहरू अफर गर्छ, अहिलेको बजारसँग अहिलेको परिवर्तनसँग मिल्ने किसिमले कोर्स दिन्छ कि दिँदैन होइन। इन्टरनेसनल्ली त्यो कम्पेटेबल हुने गरेर कोर्सहरू र प्रोग्रामहरू छैन। दोस्रो त्यहाँबाट हेरिन्छ, क्रेडिटदेखि लिएर सबै कुरा। तेस्रो कुरो, ती विद्यार्थीहरू जो यहाँ अध्ययन गर्छन् नि, तिनले पनि त अनुसन्धान लेभलको काम गर्ने मान्छे कतिवटा पब्लिकेसन गर्छन्, त्यसले महत्त्व राख्छ। अनि सँगसँगै यहाँबाट पढेर गइसकेपछि बजारमा काम गर्ने ठाउँमा त्यसले इफिसियन्सी कस्तो देखाउँछ होइन। त्यसको आधारमा नेपाल ओपन युनिभर्सिटी होस् अथवा अरू युनिभर्सिटी होस्, इन्टरनेसनल रिकग्निसनको कुरा गर्दाखेरि हायर एजुकेसन इन्स्टिट्युसनले सबभन्दा पहिलो कुरो कोलाबोरेसनको मात्रा बढाउनु पर्यो होइन। पब्लिकेसन रिसर्च त्यसमा विशेष फोकस गर्नु पर्यो। त्यसले हामी अहिलेदेखि नै त्यहाँ छौँ। हामीसँग अहिले हुने फ्याकल्टीको स्ट्रेन्थ अघि कुरा गर्नुभएको थियो। हामी विभिन्न संसारको विभिन्न देशबाट पढेर आएका साथीहरू हुनुहुन्छ यहाँ। मेरो फ्याकल्टीको स्ट्रेन्थ भनेको त्यो छ। एउटा चाहिँ नै एकाडेमिक चाहिँ मल्टिकल्चरलिजम यहाँभित्र छ कि
कोरियाबाट पढेर आउनु भएको छ, जापानबाट पढेर आउनु भएको छ, युएसबाट पढेर आउनु भएको छ, युके पढेर आउनु भएको छ, युरोपियन युनिभर्सिटी पढेर आउनु भएको छ भनेपछि नेपाल युनिभर्सिटी छ, इन्डियन युनिभर्सिटी भनेपछि त त्यो एउटा छ नि त इन्स्टिट्युसनल मेमोरी होइन। त्यो विभिन्न इन्स्टिट्युसनल प्र्याक्टिसेसहरू त उहाँहरूले लिएर आउनु भएको छ नि त। त्यो सबैका आधारमा यसले यो युनिभर्सिटीको आफ्नै एउटा प्र्याक्टिस बन्न चाहिँ टाइम लाग्छ फेरि त्यो होइन, त्यो क्रममा छ। त्यसैले हामीले चाहिँ त्यो इन्टरनेसनल कोलाबोरेसन बढाउने, बाहिर पढेका मान्छेहरूलाई लिने, जस्तो अब नेपाली डायस्पोरा बाहिर हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ सकेको मद्दत लिने भयो हामीले, अहिले पनि गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। बाहिरको पढाउने प्रोफेसरहरूले हाम्रो कोर्स मद्दत गरिरहनु भएको छ, पढाइदिइरहनु भएको छ। त्यसैले हामी चाहिँ त्यो ढङ्गले नेपाली होस् अथवा विदेशी हुन् होइन, इन्टरनेसनल कोलाबोरेसनमा रहने र प्रोग्रामको चाहिँ एउटा क्वालिटीको लागि पनि काम गर्ने भन्ने हिसाबमा हामी यो शिक्षाको सन्दर्भमा दुईटा कोडबाट बहस हुन्छ, जिज्ञासाहरू आउँछन्। एउटा हाम्रो एजुकेसन चाहिँ कम्पिटेटिभ भएन वर्ल्ड मार्केटमा भन्ने एउटा थिङ्किङ प्याटर्न छ, अर्को चाहिँ हाम्रो एजुकेसनले चाहिँ यो माटो सुहाउने केही चिज पनि दिएन भन्ने छ। कसरी जोड्ने, यता पनि सुहाउनु पर्ला उता कम्पिटेटिभ पनि? अब यो अलिक एक्सट्रिमिस्ट थिङ्किङ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। होला हुन पर्ने जति हामीले चाहिँ त्यो रिलेभेन्सी कायम गर्न नसकेको होला, नत्र भने अहिलेसम्म देश कसले चलायो त? हाम्रै नेपालबाट पढेका मान्छेहरूले देश चलिरहेकै छ होइन। होला क्वालिटी लाइफमा हामीले ल्याउन सकेनौँ होला, एकदम नयाँ रिसर्च इनोभेसन हामीले गर्न सकेनौँ होला, नपुगेको कुरा सत्य होला, तर हामीले दिएको एजुकेसन चाहिँ कामै नलाग्ने छ, इन्टरनेसनल्ली चाहिँ रिकग्निसनै लिन लागेको छैन भन्ने कुरा चाहिँ मलाई त्यो लेभलको स्वीकार गर्न चाहिँ म सक्दिनँ। किनभने हामी कहाँ यहाँ पढ्नुभएकै विद्यार्थीहरू बाहिर युनिभर्सिटीमा गएर पढ्दाखेरि राम्रै गर्नुभएको छ नि त, उहाँको मेहनतले गरेको होला अरे होइन। तर पढाइ त यहीँबाट जानुभएको हो नि होइन। जस्तो डिग्री बोकेका थुप्रै मान्छे बजारमा बेरोजगार देखिने, विदेश जाँदा इक्विभ्यालेन्ट कोर्स यहाँ जे पढ्यो त्यही लेभलको कोर्स वहाँ गएर पढ्नुपर्ने अवस्था देखिएको हुनाले यस्तो भनियो। त्यो त पक्का पक्की छ। अघि नै मैले भने नि यो हामीले हाम्रो लेभलमा ठिक भयो होला, तर इन्टरनेसनली कम्पिटेटिभ हुनको लागि त हामीले त्यही किसिमको सम्बन्ध राख्नु पऱ्यो नि, कोर्सहरू पनि त्यस्तै बनाउनु पऱ्यो नि त। त्यो नभएको हुनाले चाहिँ उनीहरूले मान्यता दिएछन्। यहाँबाट मैले पिएचडी गरेर गएर के गर्ने, त्यहाँ गएर मलाई त मान्यता दिन्न नि उनले, त्यहाँ गएर पढ्नै पर्छ मैले। किन भन्दाखेरि हामीले त्यो लेभलको काम चाहिँ गरेनौँ क्या। जस्तो नेसनल क्वालिफिकेसन फ्रेमवर्क भन्छन् संसारमा होइन, त्यो चाहिँ क्वालिफिकेसन फ्रेमवर्कहरू बनाउँदाखेरि चाहिँ त्यो इन्टरनेसनल्ली कम्पिटेटिभ हुने गरेर होइन, इन्टरनेसनल स्ट्यान्डर्डसँग मिट हुने गरेर हाम्रा प्रोग्रामहरू बनाउने, ल है हाम्रो प्रोग्राम यस्तो छ भनेर करेस्पोन्डेन्सहरू गर्ने होइन, सँगै काम गर्ने वातावरण बन्यो भने ल है यिनीहरूको प्रोग्राम राम्रो छ भनेर त हुन्छ नि त होइन। त्यसैले इन्टरनेसनल रिकग्निसन लिनको लागि त हामीले क्वालिटीमै सुधार गरेर लिने हो होइन। र एउटा तपाईँले भनेको प्रश्न एउटा चाहिँ के चाहिँ सत्य हो भने हामीले चाहिँ लाख विद्यार्थी एउटै विषय पढाउँछौँ क्या है, अनि लाख विद्यार्थी हजारौँ विद्यार्थी चाहिँ एउटै विषय पढाउने, अनि त्यसले रोजगारी पाएन भनेर कुरा मिल्छ र मिल्दैन नि त। रोजगारीको बजार त थरीथरी छ नि त, काम गर्ने सेक्टर थरीथरी छ भने हामीले उत्पादन गर्ने विद्यार्थी नै त्यो विभिन्न सेक्टरमा पुर्याएर गर्नु पर्यो नि त। त्यसैले बेरोजगार हुनुको कारण त्यो छ, पढ्छु एक थोक काम अर्को थोक हुन्छ नि त हाम्रो। त्यसैले पढाइ नै के हुनु पऱ्यो भने त्यो कामसँग जोड्ने पढाइ एउटा हुनु पऱ्यो। फेरि अर्को स्कुल अफ थट पनि छ, पढ्ने भने त ज्ञानको लागि हो होइन, त्यसैले त्यो रोजगारको दोस्रो कुरा हो भन्ने थट पनि छ। त्यो दुइटैलाई ध्यान दिउँ न, होइन म ज्ञानकै लागि पढ्छु, दर्शनकै लागि पढ्छु, विज्ञानकै लागि पढ्छु, उसको लागि पढ्छु भन्ने पढाइ पनि ठिक छ। अब युनिभर्सिटी आउने भनेको मास एजुकेसनमा युनिभर्सिटी आउने भनेपछि त युनिभर्सिटीबाट निस्केर गएपछि कामको संसारमा नि त जानु पऱ्यो नि। एक थरी कोर्सहरू जुन प्रोफेसनल कोर्सेसहरू बनाइदिने 2 वर्षका होला, 3 वर्षका होला, 2.5 वर्षका जुन लिइसकेपछि उनले कुनै प्रोफेसनमा गएर काम गर्न सकुन् अथवा के गर्न सकुन्, आफैले आफ्नो बिजनेस क्रिएट गर्न सकुन्, आफै एन्टरप्रेन्योर बन्न सकुन् होइन। त्यो किसिमको पढाइ चाहिँ नभएको। तपाईँहरू कहाँ चाहिँ जस्तो कोर्स डिजाइन गर्ने बेला पाठ्यक्रम बदल्ने त्यो ड्युरेसन कसरी डिटरमाइन गर्नुभएको छ? हामी कहाँ त दशकौँसम्म एउटै चिज भोगाइयो भन्ने छ, बजारको रिसर्च गरेर यो प्रकृतिको डिमान्ड मार्केटमा छ त्यसलाई ग्र्याब गर्ने गरेर हामी यो चिज पढाउँ भनेर पिरियोडिकल्ली चेन्ज गर्ने रिसर्च गर्ने सेड्युल त पक्का होइन। हामी त भर्खर 3 वर्षका भएको छौँ होइन। 3 वर्षका भएको हुनाले चाहिँ अब हामीले हाम्रो सिस्टम भने चाहिँ
कोर्स रिभिजनमा त्यस्तो धेरै कुरिरहनुपर्छ भन्ने हाम्रो छैन। सिस्टम त सबैको जे हो त्यही हो, सब्जेक्ट कमिटीले काम गर्छ होइन, त्यसपछि फ्याकल्टी बोर्डमा आउँछ, अनि त्यहाँबाट गएर एकाडेमिक काउन्सिलमा आउँछ, एकाडेमिक काउन्सिलले अप्रुभल दिइसकेपछि के जाने हो, कोर्स चाहिँ भ्यालिड भएर जाने हो होइन। नत्र भने त फेरि कोर्सको पनि त भ्यालिडिटीको कुरा आउँछ होइन, प्रक्रिया त त्यही हो। तर हामीले चाहिँ सुरुमै कोर्स बनाउने बेला नै हामी के हेर्छौँ भनेदेखि अहिलेसम्म कस्ता प्रोग्रामहरू नेपालमा चलिरहेछन् होइन, अब यो नयाँ एरियाहरू कहाँ खाली हो होइन, यो जुन परिवर्तन त आउँछ नि, सामाजिक अवस्थामा परिवर्तन आउँछ, राजनीतिक अवस्थाले समाजमा परिवर्तन ल्याउँछ, यो चाहिँ आर्थिक गतिविधिहरूमा जुन इन्डस्ट्रियल रेभोल्युसनको पाटोहरू छ नि, त्यसले कस्तो जनशक्ति, कस्तो बजार, कस्तो उद्योग, कस्तो खेती होइन, कस्तो स्वास्थ्य सेवा चाहिँ विचार गरेर आउनु खोजिरहेछ, त्योसँग जोडिएर चाहिँ प्रोग्रामहरू बनाउने भन्ने मान्यतामा चाहिँ हामी काम गर्छौँ। सरकारले 70-30 को रेसियोमा व्यावसायिक तथा प्राविधिक शिक्षा र साधारण शिक्षा यति वर्षभित्र लगाइसक्ने, कार्यान्वयनमा लाने भन्ने छ। तपाईँहरूको डिभिजनभित्र त्यो व्यावसायिक तथा प्राविधिक र साधारण प्रकृतिको शिक्षाको डिमार्केसन फ्रेम छ। हामीले चाहिँ एक थरी एकाडेमिक प्रोग्रामहरू हुन्छन् हाम्रा होइन, अर्को प्रोफेसनल हुन्छ। हायर एजुकेसनमा हुने दुई जात हो होइन त, जस्तो चाहिँ अब टिचर बन्न गयो भने त्यो प्रोफेसनल कोर्स हो, प्लस त्यही एजुकेसन सेक्टरमा रिसर्चको आदि इत्यादि काम गर्नु पऱ्यो भनेदेखि फेरि त्यो एकाडेमिक कोर्स पनि त हो नि होइन। त्यसैले हामीले त्यो दुवै खाले कोर्सहरू चाहिँ हामी यति लाग्छौँ, त्यस्तो पर्सेन्टमा हामीले लगाएको छैन होइन। तर हाम्रो मान्यता चाहिँ के छ भने सबभन्दा धेरै चाहिँ टेक्निकल, टेक्नोलोजिकल, अनि त्यसपछि यो चाहिँ ट्रेडसँग जोडिएको होइन, म्यानेजरियल पार्ट हो, त्यस्तो कोर्सेसहरू टेक्निकल भोकेसनल विङसँग चाहिँ जोडेर लाने भन्ने हो। तर किनभने हामी त अब युनिभर्सिटी भयो, अब स्कुल एजुकेसन भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ डिप्लोमासम्मको कोर्स त त्यताबाट जान सक्ने हुन्छ। हामीले पनि डिप्लोमा कोर्स दिएका छौँ जो 12 भन्दा पछाडिको होइन, त्यो खाले कोर्समा चाहिँ हाम्रो फोकस छ। अब बढी त्यहाँ दिने भन्ने हो, हामीले चाहिँ 70 दिन्छु 30 दिन्छु हामी भन्दैनौँ। अहिले त्यस्तो अहिले संसारमा एउटा जागिर खाने मानसिकता र अर्को एन्टरप्रेन्योरसिपको कुरो आइरहेको छ। तपाईँको युनिभर्सिटीबाट ठ्याक्कै एन्टरप्रेन्योरसिपलाई प्रमोट गर्ने गरेर त्यो कोर्स पढिसकेपछि चाहिँ मान्छे यस्तो भइदियोस् कि ऊ आफै केही गर्नका लागि सक्षम हुन्छ, त्यस्तो कोर्स डिजाइन गर्ने, पढाउने या पढाइरहेको त्यस्तो। अब एन्टरप्रेन्योर बन्ने भनेपछि चाहिँ दुई किसिमले हुन्छ। एउटा त्यो जानेर हुन्छ होइन, त्यही विषयकै आफ्नो चाहिँ सिर्जना गर्ने पाटो एउटा होला। जस्तो अब आइटीमा सफ्टवेयर इन्जिनियरिङ पढ्यो भने सफ्टवेयर डिजाइन गरेर पनि खाइहाल्छन् नि उनीहरूले होइन। ई गभर्नेन्स पढेको मान्छेले अब गभर्नेन्ससँग जोडिएका चाहिँ विभिन्न कामहरू गर्न सक्छ। त्यसैले त्यो एन्टरप्रेन्योर बन्ने भने त सम्बन्धित मान्छे कति क्रिटिकल छ, कति क्रिएटिभ छ, त्यो पाटो पनि हो होइन। र हामीले चाहिँ ठ्याक्कै त्यो चाहिँ परम्परागत किसिमको विषयहरूलाई मात्रै लिएर जागिर मात्रै खोज्ने भन्दा पनि आफैले पनि सिर्जना गर्न सक्ने किसिमको विषयहरू दिने भन्ने हो। अब भर्खर 22वटा प्रोग्राम दिएछौँ होइन, हामीले ठुल्ठुलो कुरो गर्न मिल्दैन अहिले होइन। तर हामीले दिएका अहिले केही प्रोग्रामहरू चाहिँ आफै पनि केही काम गरी खानलाई सक्ने अवस्थामा हुन्छ। कोर्स अनुसार केही जनशक्ति पास आउट छैन, पास छैन। तेस्रो वर्षमा छ, एउटा मात्रै भयो लाइब्रेरी एन्ड इन्फर्मेसनको डिप्लोमाको विद्यार्थीहरू पास आउट भए होइन। अब उनको कन्भोकेसन गर्न त बाँकी नै छ, तर एउटा लेभल चाहिँ उहाँहरूको चाहिँ सकियो। एउटा विद्यार्थी जो अरू ट्रेडिसनल युनिभर्सिटी कलेजहरू अध्ययन गर्थ्यो, अब ऊ सिफ्ट भएर ओपन युनिभर्सिटी आउन चाहे, उसले के गर्ने, उसको पुरानो कोर्सको मेमोरीलाई यहाँ ल्याएर प्याचअप कसरी गर्ने। ऊ आर्ट्स पढेको थियो होला, आर्ट्समा एउटा विषयमा उसले उता डिग्री हासिल गर्यो, अब तपाईँ कहाँ आएर त्योभन्दा फरक प्रकृतिको विषयवस्तु अध्ययन गर्न चाहँदा त्यो दुईवटा विषयको लिङ्केज कसरी जोडिन्छ। अब यो चाहिँ कस्तो हुन्छ भने यो नेसनल फ्रेमवर्कले गाइड नगरिकन एउटा युनिभर्सिटीले मात्रै गरिदियो भने सायद उनले पढ्छन् र चाहिँ आफ्नो अघि एन्टरप्रेन्योर बन्नलाई त कसैले रोकेन। तर नेपालमा चाहिँ के देखिन्छ भने अहिलेसम्म पनि युनिभर्सिटीमा पढ्न आउँदाखेरि होइन, त्यो जागिरमा लोकसेवाको जागिरमा अथवा शिक्षक सेवाको प्राध्यापन सेवाको जागिरमा चाहिँ मान्यता हुन्छ हुन्न भनेर हेरिन्छ होइन त। पहिलो आफ्नो किसिमले गर्न सकिन्छ, अरू पनि फिल्डहरू छन् भनेर हामी हेर्दैनौँ, किनभने हाम्रो अहिले रोजगारीको सेक्टर त्यही नै कन्फाइन छ हायर एजुकेसनको मान्छेलाई। र अहिले चाहिँ अर्को फिल्डबाट आउने मान्छेलाई चाहिँ जानलाई होइन त्यति सजिलो छैन होइन, किनभने हाम्रो नेसनल फ्रेमवर्कहरू केही पनि छैन। हामीले सोचिरहेको कुरा भने चाहिँ अब ह्युमेनिटिजको विद्यार्थी हो, साइन्स पढ्न आउँछु भन्यो भने ह्युमेनिटिजले साइन्स त सबै एकैचोटि पढ्न त सक्दैन। त्यसैले आउने मान्छेहरूको लागि चाहिँ कतिवटा चाहिँ ब्रिजिङ कोर्सेसहरू,
त्यो साइन्सको स्ट्रिममा आएर काम गर्नलाई चाहिने ब्रिजिङ कोर्सेसहरू कति हुनसक्छ, त्यो किसिमको कोर्सेसहरू डिजाइन गर्ने, त्यो अफर गर्ने, अनि बिस्तारै चाहिँ उनले साइन्सका अरू कोर्स पनि लिन जान सक्ने। साइन्सको मान्छे म्यानेजमेन्ट किन नजाने होइन, इन्जिनियरिङको मान्छे म्यानेजमेन्टमा किन नआउने होइन। त्यसैले त्यो आउनलाई चाहिँ ब्रिजिङ चाहिने भयो भने ब्रिजिङ राखेर होइन जाने गरिकन चाहिँ यो चाहिँ पर्मियाबिलिटी भन्छन् नि, कि जहाँबाट पनि जहाँ गएर पढ्न पाउने होइन, अध्ययन गर्न पाउने त्यो अवसर चाहिँ दिनुपर्छ हायर एजुकेसनमा, इभन स्कुल एजुकेसनमा पनि होइन। सक्छु भने मान्छेलाई दिनु पऱ्यो नि, तर त्यो पढ्नको लागि उसले सक्छु भनेर मात्रै भएन होइन, उनलाई चाहिने त ब्याकग्राउन्ड त दिनु पऱ्यो नि सबै। त्यो ब्याकग्राउन्ड दिने प्रोभिजन राखिदिने, कसैले म 1-2 वर्ष 1 वर्ष यहाँ चाहिँ पढ्छु त्यसपछि यता आउँछु भनेर रोक्नु किन पर्यो। तर अहिले हाम्रो पद्धतिले रोकिरहेछ होइन। एकैचोटि त्यसो गर्न खोज्दाखेरि सायद फेरि पढेर गएका मान्छेहरूले भोलि दुःख पाउने हुनसक्छ होइन। हामी त्यो मोडमा छौँ होइन, त्यो किसिमले सोच्दैछौँ ओपन युनिभर्सिटी भएको नाताले। भर्खर 3 वर्ष छौँ, अब कतिपय त नियमहरू कानुनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय होइन नयाँ केही गर्दै हुन्छ। चालु आर्थिक वर्ष त सकिन लाग्यो, आगामी आर्थिक वर्षको बिच अवधिभित्रमा भनेको यो त अब सकिन्छ, असारमा त सकिने भइहाल्यो। अब नयाँ हामीले जाने भनेको चाहिँ अब अहिले हाम्रो चाहिँ के छ भने डिजिटल लाइब्रेरी राम्रोसँग फङ्सन भइसकेको छैन। हामीले ओपन सोर्सेसहरू बढी दिएछौँ र अहिले चाहिँ सब्सक्रिप्सन गरेर त्यो डिजिटल लाइब्रेरी फुल्ली रन हुन्छ र अनि अलिकति पब्लिक लेभलमा अरूलाई पनि यो चाहिँ पब्लिक लाइब्रेरीको रूपमा सक्यो भने स्ट्रेन्थन गरेर अरूलाई पनि सर्भिस दिने गरेर एउटा हामी त्यो जान खोज्दैछौँ। अर्को चाहिँ अब अन्डरग्रेड लेभलको प्रोग्रामहरूलाई प्रमोट गर्दैछौँ, बढी थप्दैछौँ अब होइन। मास्टर्सको भयो, हामी माथिबाट आएछौँ कि धेरै मान्छेले सोध्छ किन माथिबाट आएको, तलबाट जानुपर्ने भन्छ। हामीले माथिबाट सुरु गर्ने बित्तिकै त्यहाँबाट पास आउट भएको मान्छेले हामीले के गर्न पायौँ, यहाँ लिएर काम गर्न पायौँ कि भोलि अन्डरग्रेडका प्रोग्रामहरू डिप्लोमाको प्रोग्रामहरू थुप्रै प्रोग्रामहरूमा जनशक्ति चाहियो। अनि हामीले सोचेको चाहिँ माथिबाट हो होइन। त्यो कारणले अब मान्छेलाई चाहिँ अनौठो लागेको छ। अब हामी चाहिँ म्याक्सिमम रूपमा चाहिँ कहाँ जान्छौँ, अन्डरग्रेड र डिप्लोमा लेभलको प्रोग्रामहरूमा जान्छौँ आउने वर्ष। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। यो चाहिँ अवसर दिनुभयो नेपाल ओपन युनिभर्सिटीलाई चाहिँ पब्लिसाइज गर्न होइन कुराहरू राख्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद, स्पेसली कर्पोरेट नेपाल। हस्, थ्याङ्क यू।